नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रदेश सभाका नवनिर्वाचित सदस्यले लिए शपथ। 14 मातृभाषामा 26 सांसदको शपथ। मौलिक वेशभूषाले संसद भवन रङ्गीचङ्गी। नयाँ सरकार सत्ता गठबन्धनले नै बनाउने प्रचण्डको दावी। राष्ट्रपतिबारे प्रश्न नसोध्न आग्रह। राजनीतिक आवश्यकताले मागेको पद लिने नेपालको प्रतिक्रिया। कांग्रेसले एमालेलाई मिलेर सरकार बनाउनु। राप्रपा अध्यक्ष लिङ्गजेनको सुझाव। सरकार गठनबारे निरपेक्ष नबस्ने राष्ट्रपा अध्यक्ष लामिछानेको भनाई। चर्चित अन्तर्राष्ट्रिय अपराधी चार्ल्स सोबराज आज मात्रै कारागारबाट रिहा हुने। अध्यागमन विभागले जमानीमा छाड्न खोजेपछि केन्द्रीय कारागारबाट बाहिरिएनन्। मुलुकको अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको राष्ट्रपति भण्डारीको भनाई। उद्योग र व्यवसाय नै धरापमा पर्ने गरी ब्याज दर बढाएको भन्दै गृहमन्त्री खाँडको असन्तुष्टि। महिला तथा किशोरीहरूलाई विश्वविद्यालय जान प्रतिबन्ध लगाउने तालिबान सरकारको निर्णयप्रति संयुक्त राष्ट्रसङ्घको आपत्ति। तत्काल सच्याउन माग। र स्पेनिस फुटबल क्लब केथेरेन्यू एफसी मैत्रीपूर्ण खेलका लागि नेपाल आउँदै। पोखरा र दशहरा रङ्गशालामा नेपाली टोलीसँग खेल्ने। अब समाचार विस्तारमा। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संघीय संसद सभा हलमा ज्येष्ठ सदस्यको हैसियतले राप्रपाका नेता पशुपति शमशेर जबराले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई शपथ गराउनु भएको हो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानूनको अधीनमा रही समारोहमा सन्थालीदेखि संस्कृतसम्मका भाषामा सांसदहरूले शपथ लिएका छन्। साथै सांसदहरूले उर्दू, तामाङ, हिन्दी, नेपाल भाषा, भोजपुरी, थारू, अवधी, मैथिली लगायतका भाषामा शपथ लिएका छन्। यसैबीच 4 सांसद भने शपथ ग्रहण कार्यक्रममा अनुपस्थित भए। उहाँहरूलाई पछि शपथ दिलाउने संघीय संसद सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। अध्यक्ष दाहालले सरकारको नेतृत्वको बारेमा भने सल्लाह गर्ने प्रतिक्रिया दिनुभयो। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ लिए लगत्तै उहाँलाई संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सरकारको नेतृत्वमा तपाईँ कि शेरबहादुर देउवा भनी प्रश्न गरेका थिए। त्यसको जवाबमा उहाँले सो सम्बन्धमा सल्लाह गरेर सहमतिमा पुग्ने बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रपतिबारे भने अहिले नै प्रश्न नगर्न सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउबा? हामी सल्लाह गर्दैछौँ। यसैबीच शपथपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको प्रतिक्रिया दिनुभयो। 2064 र 2072 सालमा आफूलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्दा अस्वीकार गरेको उहाँको भनाइ थियो। अध्यक्ष नेपालले आगामी दिनमा राजनीतिले मागेको अवस्थालाई मध्यनजर गरेर आवश्यकताको आधारमा पद लिने बताउनुभयो। निकै अप्ठ्यारो छ, त्यसैले यो कल्पनाको आधारमा त्यतिकै मैले जवाब दिन मिल्दैन। म जवाब दिन सक्ने थिएँ सिधै पनि, तर धेरै साथीहरूले सिधै जवाब नदिनुहोस्, अहिले यसलाई जवाबबाट जोगिनुहोस् भनेर बुझेको छ। उता माओवादी केन्द्रका सांसद एवं अर्थमन्त्री जनार्दन शर्माले आगामी सरकारको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहालले गर्ने दावी गर्नुभयो। राष्ट्रपति राजनीतिक व्यक्ति नहुने उल्लेख गर्दै बाहिर आएको चर्चाले अर्थ नराख्ने उहाँको भनाइ थियो। पहिलोचोटिको भन्नुहुन्छ प्रचण्ड भने नि त सुन्नु भएन? प्रचण्डको पहिलो नेतृत्व। यो दाबी तपाईँको मेरो सुझाव दाबी होइन। राष्ट्रपतिको सन्दर्भमा के हो? राष्ट्रपति राजनीतिक व्यक्तित्व हुन्छ। वरिष्ठ राजनीतिक कुन पार्टीमा हुनुहुन्छ त्यहीबाट होला। अर्थमन्त्री शर्माले आगामी राष्ट्रपति रामचन्द्र पौडेल वा माधव नेपाल मध्ये एक हुने पनि दावी गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दलको दावी रहने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो दावी गर्नुभएको हो। अध्यक्ष राउतले मध्य प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावी रहने बताउनुभयो। जनताको अपेक्षा पनि जनमत पार्टीलाई नेतृत्व दिनुपर्ने भन्ने रहेको जिकिर गर्दै उहाँले शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दाहरू प्राथमिकतामा राख्ने उल्लेख गर्नुभयो। जनताले राम्रो सिट पनि दिएको छ र जनताको अपेक्षा के छ भन्दाखेरि एकचोटि जनमत पार्टीको सरकारले पनि हेरौँ कसरी गर्दो रहेछ भनेर त्यो जनताको अपेक्षा भएको हुनाले जनमत पार्टीले एकपटक नेतृत्व दिनुपर्छ भनेर हाम्रो धारणा भएको छ। अब म डक्टर मेडिकल डक्टर त होइन, पिएचडी डक्टर हो। अब हाम्रो चाहिँ एजेन्डाहरू मूल रूपमा सर्भिस डेलिभरी, शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा रहनेछ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने बताउनु भएको छ। शपथ ग्रहणपछि उहाँले अहिलेको गठबन्धनले सरकार बनाए पनि आफू प्रतिपक्षमा बसेर जनताका कामहरू गर्न तयार रहेको प्रश्न पार्नुभयो। सरकार निर्माण र मन्त्रीका लागि मात्रै कारण पार्टी सरकारमा नजाने अध्यक्ष लिङदेनको भनाइ थियो। हामी प्रतिपक्षमा बसौँ भन्ने छ। सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ। केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ। पहिलो पटक प्रतिनिधि सभामा निर्वाचित नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शपथपछि आफ्नो नयाँ राजनीतिक जन्म भएको बताउनुभयो। सदस्यका रूपमा आज सबै माननीय सदस्यहरूले शपथ गर्नु भएको छ र म पहिलो पटक सांसदको रूपमा शपथ लिएर तपाईँहरूको सामुन्ने उपस्थित छु। शपथ लिँदै गर्दाखेरि मैले अक्षरहरू पढ्दै गर्दाखेरि लेखिएका जे अक्षरहरू थिए ती अक्षरमा म केन्द्रित थिएँ। शब्द बोल्दै गर्दा त्यहाँ केन्द्रित थिएँ। महामन्त्री शर्माले शपथ लिँदा गौरव गरे जति नै गम्भीरता पनि बनेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको नेतृत्वका लागि दाबी गर्ने संकेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीप्रति सभामा चौथो ठूलो दलको हैसियतले सरकारको नेतृत्वको लागि ठूला दलसँग छलफल चलाइरहेको बताउनु भएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सभापति लामिछानेले सरकार बनाउने कुरा संविधान सहमत ढङ्गले अघि बढ्ने भएकाले आफूहरू सोही अनुसार अघि बढ्ने स्पष्ट गर्नुभयो। सरकार गठनको विषयमा संसद अनिर्णयको बन्दी नबनोस् भन्ने कुरामा आफूहरू सचेत रहने उहाँको भनाइ थियो। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब सभापति लामिछानेले अदालतमा विचाराधीन अवस्थामा रहेकाले आफ्नो नागरिकता सम्बन्धी विवादका विषयमा भने नबोल्ने प्रतिक्रिया दिनुभयो। भन्ने कुरा आयो, त्यसपछि अब मैले कोही बोल्नै परेन। त्यसकारणले कुनै पनि अनुसन्धानको विषयमा रहेको, अब अदालती प्रक्रियामा रहेको विषयमा त खास बोलिरहनु पर्दैन। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग आगामी संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। त्यसो भनिसकेपछि जुन जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त्यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पर्यो, त्यसको छलफल गर्नै पर्यो। महामन्त्री थापाले अघिल्लो संसदले विचाराधीन राखेको जबरा विरुद्धको महाअभियोगबारे अब फरक मत राख्न नमिल्ने प्रश्न पार्नुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले बिहिबार शपथ ग्रहण गरेसँगै औपचारिक रूपमा संसदीय यात्रा सुरु गरेका छन्। विधायकका रूपमा 5 वर्षीय जनादेश पाएका सांसदहरूको भूमिका संसदमा कस्तो होला, दिनगन्ती सुरु भएको छ। एक रिपोर्ट। बिहिबार संघीय प्रतिनिधि सभा संसद भवन अन्य दिनभन्दा फरक किसिमको देखिन्थ्यो। प्रतिनिधि सभाको निर्वाचनमा यसपटक केही नयाँ पार्टी मात्र नभई व्यक्तिहरू समेतको प्रवेशले संसद भवनको दृश्य थप आकर्षक र भिन्न देखिन्थ्यो। शपथ ग्रहण समारोहमा सभामुखको चयन नभएकाले ज्येष्ठ सांसद पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। यो पटकको संसदमा नयाँ अनुहारदेखि पहिलो पटक निर्वाचनमा भाग लिएका पार्टीबाट विजयी सांसदहरूको उपस्थितिले कार्यक्रममा रौनकता थपिएको थियो। 275 सांसद मध्ये 249 सांसदले नेपाली भाषामा र 26 जना अन्य मातृभाषामा शपथ लिएका थिए। अझ रोचक त के थियो भने कतिपय सांसदले आफूले शपथ गर्ने भनेर प्रस्ताव गरेका भाषा सूचीकृत नै थिएन। हामीले नयाँ पार्टीका केही सांसद र स्वतन्त्र उम्मेदवारहरूलाई आगामी संसदमा तपाईको भूमिका कस्तो रहन्छ भनेर सोधेका थियौं। यो नेपालमा समृद्ध नेपाल बनाउने आशा चाहिँ युवा पुस्ताबाट पुरा हुन्छ भन्ने जुन आशा भरोसा व्यक्त गर्नु भएको थियो, त्यो आशा भरोसालाई हामीले अब कुल्चिनु हुँदैन। हामीले उहाँहरूको आशा भरोसा अनुरूप काम गर्नुपर्छ भन्ने किसिमको थप जिम्मेवार मलाई चाहिँ बनाएको जस्तो लोगो लाउँदै गर्दा म जिम्मेवार भएँ है। अब मैले जे पाएँ त्यही कुरा गर्न मिल्दैन, जहाँ पाएँ त्यहीँ जसरी मन लाग्यो त्यसरी हिँड्न मिल्दैन। म चाहिँ अब व्यक्ति नभएर समग्र नेपाली नागरिकको सचेत सांसद भएको छु जस्तो महसुस भइरहेको छ। अहिले जति पनि राजनीतिक दलहरू अहिले हुनुहुन्छ, अहिले यी सम्पूर्ण राजनीतिक दलहरूप्रति हाम्रा असहमतिहरू थिए नि त। ती असहमतिहरू बीच हामीले राजनीतिक कदम चालेको हुनाले अब त्यो प्रतिबद्धता त अलिकति अर्कै ढङ्गबाट आउनुपर्ने हुन्छ। ल भइहाल्यो नि भन्ने ढङ्गमा हुन छैन। त्यसकारणले कुनै पनि राजनीतिक दलप्रति यो दलले चाहिँ अलिकति हाम्रो काम गर्ला कि अथवा यो दलले चाहिँ भनेको छ भन्ने ढङ्गमा पुगेको छैन। किन त एक त नेपाली कांग्रेसले हिजो भर्खरै आफ्नो प्रक्रिया पुरा गर्यो, संसदीय दलको नेता छानेको हुनाले बल्ल छलफलको क्रममा हामी छौँ। अब गठबन्धनको ले निरन्तरता पाउने हो कि होइन, अथवा गठबन्धन भत्किएर अर्को समीकरण बन्ने हो कि होइन, यी कुराहरू नै अनुत्तरित छन्। यो जुन सरकार र मन्त्रीहरू अथवा केही कर्मचारीहरूले आफूलाई संविधानभन्दा माथि ठान्ने, कानुनभन्दा माथि ठान्ने, यो जुन पार्टीले नेपाली जनता दिनादिन गरिब हुने, विदेश जाने बाध्यात्मक स्थिति सृजना हुने, नेपालको विकास नहुने, साधारण खर्च बढ्दै जाने, यसको बारेमा पनि म एकदम
सही तरिकाले सही ढङ्गले यसको आवाज उठाउँछु र म स्वतन्त्र अभिमत पाएको छु, जनताको मत पाएको छु, स्वतन्त्र नै मेरो यो कार्यकाल रहन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूको जम्का भेट, कुराकानी र काने खुसीले भावी राजनीतिको केही सङ्केत गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि समय सीमा दिइसकेकाले ठूला दलहरूको तयारी के छ त? नयाँ संसदमा नयाँ किसिमका साथीहरू पनि आउनुभएको छ, नयाँ पार्टीहरू पनि आएको छ। स्थापित राजनीतिक शक्तिहरूका एउटा खालको कम्बिनेसन थियो भने अब नयाँ आएको भनौँ न पार्टीहरू छन्, स्वतन्त्र सांसदहरू हुनुहुन्छ, त्यहाँ निश्चित रूपले अब नयाँ सांसद नयाँ ढङ्गले नै जाला। तर अहिले हामीहरू चाहिँ नि गठबन्धनको स्पिरिटलाई मेन्टेन गरेर गठबन्धनकै नेतृत्वमा सरकार बोनस भन्नेमा छौँ। अतिरिक्त हिसाबले अझै हाम्रो पार्टी अध्यक्षको शब्द सापट्टि लिएर भन्ने हो भनेदेखि अनाधिकृत ढङ्गले हामीले त्यो पहल कदमी लिइरहेका छैनौँ। तर जिम्मेवार राजनीतिक दल हुनुको नाताले हामीले यी सबै परिस्थितिहरूलाई नजिकबाट हेरिरहेका छौँ। यथासमयमा नेकपा एमाले चाहे प्रतिपक्षमा रहेर होस्, चाहे चाहिँ तपाईँको अरू कुनै भूमिकामा रहेर होस्, त्यो जिम्मेवारीपूर्ण तरिकाको भूमिका निर्वाह गर्छ। नेपाली जनताले स्थिरतासहित आर्थिक समृद्धिको अपेक्षाका साथ यस निर्वाचनमा मतदान गरेका छन्। हामी जनप्रतिनिधिका रूपमा शपथ लिँदै गर्दा म के कुरा दैलामा घर घरमा भोट माग्न जाँदा नेपाली जनताले भनिरहनु भएको, आफ्नो क्षेत्रका मतदाताले भनिराख्नु भएको कुरा कानमा गुन्जिरहेको सम्झिरहेको छु कि मूलत व्यवस्था परिवर्तन भयो, हामीले के पायौँ भन्ने प्रश्न नेपाली जनताको थियो छ। त्यसैले यो प्रश्नको उत्तर आउने गरिकन यो संसदले काम गर्नुपर्दछ र यसले जनतालाई त्यस हिसाबले न्याय गर्छ। यसपटकको प्रतिनिधि सभामा विभिन्न पृष्ठभूमि र नयाँ राजनीतिक दलहरूको आगमन भएको छ। सधैँ जसो अस्थिर राजनीतिको चपेटा भोगिरहेको मुलुकलाई अहिलेको संसदले स्थिरता देला या यथास्थितिको निरन्तरता मात्र होला, प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब समाचार विस्तारमा। कुख्यात अन्तर्राष्ट्रिय सिरियल किलर फ्रान्सेली नागरिक चार्ल्स सोब्राज बिहिबार केन्द्रीय कारागारबाट रिहा भएनन्। सर्वोच्च अदालतले उनलाई बुधबार नै रिहा गर्न आदेश दिए पनि भक्तपुर र काठमाडौँ जिल्ला अदालतबाट आवश्यक प्रक्रिया पूरा गर्नमै ढिलाइ भएको थियो। सोब्राजलाई केन्द्रीय कारागारबाट अध्यागमन विभाग लैजाने तयारी हुँदै गर्दा उनी बाहिरिन चाहेनन्। अध्यागमनले जिम्मा जमानीमा छाड्ने भएपछि सोब्राजले रिहा हुन नमानेका हुन्। उनी अध्यागमन विभागभन्दा बाहिर होटलमा बस्न इन्कार गरेका छन्। यो सँगै उनलाई बिहिबार राति केन्द्रीय कारागारमै राखियो। उनलाई आज मात्र अध्यागमन कार्यालयमा पुर्याइने छ। सोब्राजको तर्फबाट कानुन व्यवसायीहरू गोपाल चिन्तन र शकुन्तला थापा बिहिबार जयस्थित देवल स्थित केन्द्रीय कारागार पुगेका थिए। मानव अधिकारको विषय उठाएर सोब्राजलाई रिहा गर्न माग समेत हुँदै आएको थियो। सबै हेर्नुपर्ने भएको हुनाले दिनभरि त्यो उहाँको फैसला हेर्ने, चिठी पत्र बनाउने सबै कुराहरूमै समय लाग्यो। 5 बजे 5:30 बजेसम्म पनि उहाँलाई आज छोड्न भ्याइन्छ कि भ्याइँदैन भन्ने कुरामा निर्णय भएको थिएन। त्यही भएर यहाँ कारागारबाट पनि अध्यागमन विभागमा खबर भएको थिएन। अब यहाँ 6 बजेतिर अनि उहाँ खबर गर्दाखेरि अब यो सबै कर्मचारीहरू पनि गइसके। अनि आज कुनै त्यहाँ बस्ने ओर्ने छुट्टै कोठा पनि जुन त्यो कुनै पनि खाली छैन। अब उहाँ बिरामी मान्छे, वृद्ध मान्छे, जिउ ज्यान भुँडी तलमाथि केही भइहाल्यो भने अर्को आपत्ति हुन्छ, फेरि सबैलाई समस्या हुन्छ। त्यसैले हामी उहाँको लागि राम्रो बस्ने कोठाको व्यवस्था गर्छौँ भोलि बिहानसम्ममा। त्यसपछि 10 बजेपछि तपाईँहरूले जुन बेला ल्याए पनि हुन्छ भनेर उहाँहरूले खबर गर्नुभएछ यहाँ। र अनि उहाँहरूले पनि हामीले त अहिले रेडी, उहाँलाई निकालिसकेको थियो बाहिर, सबै कामसाम सकियो, हिँडाउन मात्रै बाँकी थियो। अनि उहाँले चाहिँ त्यो खबर आएपछि अब आज यतै बस्ने हुनुभयो पाहुनाको रूपमा। अब भोलि 10 बजेपछि उता जानुहुन्छ अनि अध्यागमन विभाग। मानवाधिकारवादी अदालतको आदेश अनुसार कारागार प्रशासन प्रक्रिया पुर्याउन बिहिबार दिनभर सक्रिय भयो। सोब्राजले पटक पटक जेल तोड्न खोजे तर सफल भएनन्। उनलाई गोल घरमा समेत राखियो। विभिन्न देशमा सोब्राज विरुद्ध हत्या, ठगी, डकैती लगायतका मुद्दा छन्। भारतको तिहाड जेलबाट भागेर उनी विगतमा आपराधिक क्रियाकलापमा लागेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको बताउनु भएको छ। बिहिबार बुटोलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले एकातिर व्यापार घाटा निरन्तर बढिरहेको र अर्कोतर्फ यातायातमाथि निर्भरता विस्तार भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले आयातमाथि निर्भरता बढ्दा विदेशी मुद्राको सञ्चितमा चाप बढेको बताउनुभयो। मुलुकको व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान कृषि उपार्जन बढाउनु, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने नीतिहरू अवलम्बन गर्न आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाइ थियो। उहाँले रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन रोक्न सकिने बताउनुभयो। वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्बन गर्नु अति आवश्यक छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले ब्याज दर घटाउन बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभयो। उद्योग र व्यवसाय नै धरापमा पर्ने गरी ब्याज दर बढाउने काम भइरहेको भन्दै गृहमन्त्री खाँडले त्यसलाई तत्काल हटाउन बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनु भएको हो। उद्योगी व्यवसायीहरूको साथमा तीनवटै तहका सरकारहरू रहेको उहाँको भनाइ थियो। गर्न चाहन्छु तपाईहरुको साथमा राज्य छ, सरकार छ, सरकारका सबै अङ्गहरू छन्, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तपाईहरुको साथमा छ, सबै जनप्रतिनिधिहरू तपाईहरुको साथमा छौं। निर्वाचनको बेलामा पक्ष विपक्ष होला र निर्वाचन सम्पन्न भइसके त हामी जम्मै एउटै पक्ष भइसक्यौँ, राज्य पक्ष भइसक्यौँ। गृहमन्त्री खाँडले मुलुकको आर्थिक क्षेत्रको समस्यालाई समाधान गर्दै विकास निर्माणको कामलाई अघि बढाउन सरकार र सम्बन्धित सबै पक्षले हातेमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपाली जनताले चाहे जसरी आर्थिक क्षेत्रको विकास गर्न सबै दलहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। कानुनविदहरूले गुणस्तरीय न्याय सम्पादनका लागि नेपाल प्रहरीको अनुसन्धानदेखि सरकारी वकिल अदालतको फाँट र न्यायपालिकाको काममा सुधार हुनुपर्ने बताएका छन्। बिहिबार नेपाल बार एसोसिएसनको 67औं दिवसका अवसरमा बार परिसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा कानुनविदहरूले यस्तो बताउनु भएको हो। उनीहरूले गुणस्तरीय न्याय सम्पादन हुन नसक्नुमा वकालत र वकिलहरूको मात्रै दोष नरहेको र यसमा सिङ्गो प्रणाली दोषी रहेको बताए। न्यायकर्मीहरू स्वार्थ पूरा गर्नका लागि भन्दा पनि न्याय भयो कि भएन भन्ने कुरामा जोड दिएर अघि लाग्नुपर्ने कानुनविदहरूको भनाइ थियो। उनीहरूले न्यायालय र न्यायकर्मीहरूको स्तर धेरै नै खस्किएकाले न्यायपालिकाको सुधार हुन जरुरी भइसकेको बताए। भन्ने कुरा व्यापक उठेको छ। वास्तवमा यसमा धेरै विमति राख्नुपर्ने कारण छैन र नेपाल बार एसोसिएसन लगातार त्यो विसङ्गति विकृति र बिचौलिया विहीन न्यायपालिका चाहिन्छ भन्ने अभियानमा छ। हामी त्यो अभियानमा लागि परेका छौँ। पछिल्लो समय अदालत र बार र कानुन व्यवसायीहरूप्रति एक किसिमको एउटा धारणा बाहिर सार्वजनिक भएको छ। वकिलहरू पनि एउटा पक्षको र विपक्षको कानुन व्यवसायहरू मिल्छन्, पैसाको कारोबार गर्छन् भन्ने कुरा जुन जनमानसमा एउटा संयम पैदा भएको छ, यसप्रति म अहिले पनि ध्यान आकर्षण गर्न चाहन्छु। केही व्यक्तिहरूको गलत क्रियाकलाप र एक दुईजना गलत व्यक्तिहरूले यो कतै गरेका रहेछन् भने पनि आगामी दिनहरूमा यसमा चाहिँ नेपाल बार एसोसिएसनले यसलाई सच्याउने दिशामा अगाडि बढ्छ। कसैसँग कसैसँग राजनीतिक रहेका हुन्छ, तर जब बारमा छिर्छ नि उहाँले सबै कानुन विषयहरू एजेन्डा बोकेको हुन्छ। कानुन विषय हक इत्यादि एजेन्डाहरू बोक्छन्। हुनसक्छ कुनै विषयको प्रश्नहरू राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ बोल्नुपर्ने हुन्छ, त्यो बोलिएको हुन्छ। मैले के भन्ने गरिरहेको छु भने अझ पनि नेपाल बार सुप्रिम इन द वर्ल्ड उच्चतामा छ। अतीतका इतिहास उल्टाएर नेपाल बारले धेरै काम गर्यो, राजनीति स्टेट बारसँग दुनियाँभरि काम गर्यो। बिचमा 46 सालपछि म सोध्नुहुन्छ भने हामीलाई गिरावट आयो। त्यो गिरावट अहिले हामी यता आएर हामीले धेरै मेकअप गरिसकेका छौँ, बनाउँदैछौँ। हामी आफ्नो पुरानो सिटीमा ल्याउँदैछौँ। अहिले बारको एकता छैन। हाम्रो साथीहरू छन्, अहिले बिग्रेको चिजलाई बनाउनु बडा कठिन हुन्छ। अझै पनि हामी बिचौलिया छन्, ठग छन्, लुच्चा छन्। तर हामी जहिले प्रयास गरिरहेको छौँ। अहिले म कस्तो सोध्नुहुन्छ भने हामी पुरानो स्थितिमा
करिब 50 वर्ष पुग्यो। न्यायको अलिकति स्वेच्छाचारिता गर्ने केही न्यायमूर्ति र त्यसलाई सघाउने पक्ष अनि पक्ष सँगसँगै जसरी पनि जित्नुपर्छ भनेर हिँड्ने कानुन व्यवसायीको कारणले हो। तर समग्र रूपमा कानुन व्यवसायी संस्था न्यायपालिका शुद्ध छ, त्यो शुद्ध नै रहिरहनु पर्दछ। न्यायपालिकाकै नेतृत्वले करप्सनको लिडरसिप लिएको कारणले गर्दाखेरि बारले जो आन्दोलन गर्यो, बारले आन्दोलन गरेर एक प्रकारको सफलता हासिल गर्यो। त्यसले गर्दाखेरि हिजो गुम्सिएका कुराहरू बाहिर निस्केकासम्म हुन्। वास्तवमा कानुन व्यवसायहरू न्याय जगतमा त्यस किसिमको चाहिँ करप्सनको कुराहरू जुन आफ्नो स्वार्थको लागि परेको भन्ने कुरा चाहिँ होइन। समाजको प्रतिबिम्ब कानुन व्यवसायमा न्यायपालिकाभित्र पनि आउन सक्दछ, आएका छन्। ती कुराहरू गौण छन्। त्यसको आधारबाट सम्पूर्ण कानुन व्यवसाय, सम्पूर्ण न्यायपालिकालाई दोष दिन मिल्दैन। न्यायालयभित्र सुधार नभई समग्र न्याय प्रणालीले विश्वास आर्जन गर्न नसक्ने कानुनविदहरूको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ। भट्टराई पार्टीका अर्का अध्यक्ष महेन्द्र राई यादव सहित बिहिबार बालुवाटार स्थित प्रधानमन्त्री निवास पुग्नु भएको थियो। देउवा संसदीय दलको नेतामा निर्वाचित भएकोमा बधाई दिएको र अहिलेको सत्ता गठबन्धनलाई बलियो बनाउने विषयमा कुराकानी भएको यादवले जानकारी दिनुभयो। यो गठबन्धन बलियो बनाएर गठबन्धनभित्र कुनै समस्या नहोस् भन्ने भनाइ राखेको उहाँले बताउनुभयो। जुन उद्देश्यमा गठबन्धन बनेको थियो त्यसलाई जनताले अनुमोदन गरेको भन्दै अध्यक्ष यादवले राजनीतिक स्थिरता र सुशासन सहितको समृद्धिका लागि यसलाई अझै अगाडि बढाउन फेटमा जोड दिएको बताउनुभयो। अध्यक्ष यादवले प्रधानमन्त्री देउवा गठबन्धन जोगाउने विषयमा सकारात्मक रहेको पाइएको जानकारी दिनुभयो। जब सडक बन्न थाल्छ जनताले पहिला भन्दा दुःख पाउँछन्। समयमै सडक नबन्दा यात्रुले पाउने शास्तिको हद नागेर आक्रोश जन्मिन्छ। यस्तै भएको छ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा। स्थानीय बासिन्दा सडक पिच नगरेको भन्दै आक्रोशित भएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा पर्ने सडक खण्ड पिच नहुँदा जनताले शास्ति खेप्नु परेको छ। कहिले हिलो त कहिले धुलोले जनस्वास्थ्यमाथि असर मात्र परेको छैन, दुर्घटना समेत बढेका छन्। सडक विभाग अन्तर्गत सडक विस्तार आयोजनाले बिरुवा कन्स्ट्रक्सन कम्पनी जेबी लगायतलाई ठेक्काको जिम्मा दिए पनि काममा वर्षौं ढिलाइ भइरहेको छ। सडक निर्माण 7 वर्ष पुग्न लाग्दा पनि पिच हुन सकेको छैन। यी ठेक्काको जिम्मा पाएको कम्पनीले पटक पटक म्याद थप गरे पनि हालसम्म सडक पिच हुन नसकेको हो। स्थानीय सरकारले पहल गर्न नसक्दा सडक खण्ड हालसम्म पिच हुन नसकेको स्थानीयहरू गुनासो गर्छन्। यसको प्रत्यक्ष मारमा बालबालिका, पैदल यात्री र सवारी साधनलाई परिरहेको भन्दै उनीहरू आक्रोश पोख्छन्। भनौँ यो रोडको दायाँ बायाँ त बस्नै नसकिने टुलो उडेर भनेपछि अब यो पानी राखेकोले अलिकति समस्या कम जस्तो देखिया छ। नत्र ग्राभेल भइसकेपछि झन् गाडीको स्पिड बढेको छ। गाडीको स्पिड बढेपछि त धुलोले यहाँ गाडी नै देखिँदैन। त्यस्तो समस्याको त कुरा गरेर साध्यै नै भएन, अति नै भयो। स्थानीय सरकारले त गर्ने केही पनि होइन नि। त्यो उनीहरूले कहाँ चाहिँ प्लटिङ गरेको ठाउँ होइन, कहाँबाट चाहिँ उनीहरूलाई चाहिँ पैसा आउँछ तिनीहरूले हेर्ने, स्थानीय निकायले हेर्ने, अहिले त्यस्तै मात्रै छ। विकास निर्माणको कार्य त उनीहरूले गरिराखेकै छैन। यहाँ उहाँले 1 हप्ताको अल्टिमेट दिनुभएको छ। यदि 1 हप्ताभित्रमा पनि उहाँले यो बाटोलाई केही ध्यानाकर्षण गर्नु भएन भने विगतका दिनमा हामीले जसरी आन्दोलनमा उत्रिएका छौँ नि हामी यहाँका बासिन्दाहरू, त्यसरी नै हामी आन्दोलनमा उत्रिनको निर्णय गरेका छौँ। अब उहाँले आज रिक्वेस्ट गर्नुभयो म धुलो खुवाउँदिनँ, पानीको व्यवस्था गरिदिन्छु भनेर। पानी हालेर मात्रै समस्या समाधान हुँदैन। पानी हाले झन् यहाँ समस्या आइरहेको छ। धेरै बाइकहरू लड्ने, चिप्लिने, यताउता समस्या आइरहेका छन्। धुलो मात्रै समस्याको समाधान भएन। कि मेन यो निर्माण हुनुपर्ने बाटो किन बनेन र के कारणले निर्माणमा रोकिएका छौँ। यदि हामीबाट केही सहयोगहरू उहाँले चाहनुहुन्छ भने हामी सहयोग गर्न रेडी छौँ होइन। आम जनता सबै रेडी छन्। तर उहाँले यसरी पन्छेर हिँड्न पाइएन।
यता सडक पिच नहुनुमा स्थानीयवासीले नै अवरोध गर्ने गरेको जनप्रतिनिधिहरू बताउँछन्। केही स्थानीयले मुआब्जा र क्षतिपूर्ति लिए पनि घरको बार बारेर बसेको कागेश्वरी मनहरा नगरपालिकाको भनाइ छ। अर्कातिर केन्द्रीय सरकारको आयोजना भएकाले पनि ठेकेदार कम्पनीले ढिलाइ गरेको कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 का अध्यक्ष प्रकाश फुइयाल बताउनुहुन्छ। बाटो वरपर पनि सरोकारवाला जसको जग्गा लिएर बाटो चाहिँ विस्तार गर्ने प्रक्रिया भयो, ती बाटो नदिने अथवा जग्गावालाहरूको भयो घरवालाहरूको भयो एउटा ठुलो उहाँहरूको कारणले हामी यो विस्तारित बाटोमा हाम्रो जग्गा घर दिँदैनौँ भनेर उहाँहरूको रोकाबाटको कारणले त्यही न्यु बनाएर विगत 6 वर्षदेखि ठेकेदारले ल्याङल्याङ गरिरहेको छ र काम गर्न हामीलाई दिएनन् भनेर उसले चाहिँ यहाँबाट चाहिँ काम छोड्ने विचार गरिरहेको छ, जसरी पनि हिँड्ने विचार गरिरहेको छ। एउटा दोष चाहिँ अब स्थानीय तहलाई उसले त्यो बाटो बनाउन दिँदैन, ऊ ठेकेदारको चाहिँ म्याद थपिरहन्छ सरकार, अनि ठेकेदार काम गर्दैन, अनि त्यो सबै दोष भागीदार हामीले लिनुपर्ने। आयोजना विस्तारमा केही स्थानीयवासीको अवरोध, ठेकेदार कम्पनीको आनाकानी, सरकारको व्यवस्थाको कारण भएको ढिलाइको मारमा स्थानीय जनता परेका छन्। सडक सबैको लागि हो र निर्माणको दायित्व सबैको हो भन्ने भावना विकास नभएसम्म यस्ता समस्याहरू देखिरहन्छन्। माउन्टेन टिभी एसटी का लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय सहकारी संस्थाहरू सङ्कटमा पर्न थालेका छन्। निक्षेप असुरक्षित महसुस गर्न थालेपछि निक्षेपकर्ताहरूले एकैपटक रकम झिक्न खोज्दा सङ्कट आउन थालेको हो। एक रिपोर्ट। यो ललितपुरको साधो बाटोमा रहेको देउराली बचत सहकारीको कार्यालय हो। उपत्यकाको 3वटै जिल्लामा शाखा रहेको यो सहकारी कुनै बेला देशकै उदाहरणीय मध्येको एक थियो, तर अहिले सहकारी सङ्कटमा परेको छ। सहकारीमा बचतकर्ताहरू रकम फिर्ता लिन धाउन थालेका छन्। उनीहरू बचत डुब्न सक्ने त्रासमा छन्। यहाँ चाहिँ मेरो जस अहिले फिक्समा राखेको थिएँ मैले पैसा चाहिँ फिक्समा राख्दाखेरि अहिले 2 पल्ट चाहिँ 5-5 हजार दिनुभयो। 5-5 हजार गरेर लगेँ 3 महिना 4 महिनाको विषयमा त्यसै लगेँ। अहिले चाहिँ अब पहिला 10 हजार दिन्थ्यो भने अहिले 5-5 हजार दिने गरेको छ। यहाँबाट अफिसमा अब बोलाउँछौँ भन्छ, अब खै अब फोन गरेर बोलाउँछौँ, कहिले पनि बोलाउनुहुन्न। सहकारी सङ्कटमा परेपछि कर्मचारीहरू काममा फर्किन पाएका छैनन्। रोजगारी नै डुब्ला कि भन्ने डरमा छन्। देउराली सहकारीका अध्यक्ष रविन्द्र चौलगाई 130 जना प्रत्यक्ष रोजगार भइरहेको बताउनुहुन्छ। मैले मेरो सहकारीमा मात्रै मेरो तपाईको 130 जना हुन्छ। 130 जना कर्मचारी हुन्छ। उहाँहरुको रोजीरोटी संरक्षण जोड्दै उहाँको रोजीरोटी भयो, सदस्यको तपाईको चाहिँ जिन्दगीभरको कमाइ भयो हैन, धेरै कुराहरु जोडिया छ नि त। राज्यको करको कुरा भयो हैन, धेरै कुराहरु। सहकारीहरूको कर्जा प्रवाह जोखिमयुक्त ठाउँमा हुनु पनि समस्या देखिन्छ। तर देउराली सहकारीका अध्यक्ष चौलगाई देशभर उद्योग व्यवसाय सङ्कटमा रहँदा कर्जा लिएकाबाट सावा र ब्याज पाउन मुस्किल भइरहेको बताउनुहुन्छ। जो उठ्यो भने त्यसमा तपाईको हाम्रो चाहिँ 10% हैन, तपाईको चाहिँ 30-40% उठ्यो भने हामीलाई अहिले चाहिँ गाह्रो छैन। होइन लगाएको छौँ हामीले उठाउनलाई, कर्मचारीदेखि लिएर हामी सबैजना लागि परेका छौँ, बोर्डकै मेम्बरहरू पनि लागि परेका छौँ होइन। त्यसमा यस्तो छ नाफा भन्दा पनि अब हामीले अन्य सोर्सबाट जस्तो तपाईँको लोनबाट पनि ल्याएर बिचमा पैसा फिर्ता दियौँ हामीले होइन। सहकारीहरूले रोजगारीको अवसर मात्र सिर्जना नगरी वार्षिक अरबौंको कर सरकारलाई तिरिरहेका छन्। देउरालीका अध्यक्ष चौलगाई पनि वार्षिक 3 करोड कर सरकारलाई बुझाएर अर्थतन्त्रमा योगदान पुर्याइरहेको दावी गर्नुहुन्छ। रोजगारी सिर्जनादेखि राज्यलाई कर तिर्ने संस्था जोगाउनु सबैको दायित्व हुने उहाँको भनाइ छ। अब सहकारीको केसमा चाहिँ हामीले लगभग वार्षिक 3 करोड हाराहारी दिन्छौँ सहकारीको केसमा। अब ओभरअल हेर्दाखेरि त म राज्यलाई वर्षको 30 करोड कर तिर्ने व्यक्ति हो। सहकारीले 3 करोड दिन्छ। 3 करोड कर तिर्नु भएको छ, 130 जनालाई रोजगार दिन्छ। अनि त्यो 3 करोड पनि जाने सम्भावना भयो, रोजगारी पनि जाने सम्भावना भयो हैन। अब यो चाहिँ चाँडो भन्दा चाँडो सरकार गठन भएर यसलाई चाहिँ सहकारीको विषयमा चाहिँ अलिकति चाँडै नै एउटा सङ्घ खडा गरेर यसलाई चाहिँ एकदम जागरुक रूपमा काम गराउन जरुरत छ।
सहकारीले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएको छ। तर राज्यको निगरानी फितलो हुँदा यस्ता संस्थाले सर्वसाधारणको रकम जोखिममा पार्ने गरेका छन्। सहकारी डुब्दा सर्वसाधारणको रकम पनि डुबेका धेरै उदाहरण छन्। देउराली जस्ता सहकारी डुब्दा सर्वसाधारण नै नोक्सानमा पर्छन्, रोजगारी गुम्छ र करको स्रोत पनि खर्च। तसर्थ राज्यले सहकारीलाई निगरानीमा राखेर सही ढंगले सञ्चालनको वातावरण बनाउनु अनिवार्य हुन्छ। माउन्टेन टेलिभिजन HD का लागि सचिना वानियाको रिपोर्ट। 22 डिसेम्बर वर्षकै छोटो रात अनि बढ्दो ठण्डीका कारण देशभरको जनजीवन प्रभावित बन्दै गएको छ। तराईका जिल्लाहरूमा बिहानैबाट बाक्लो हुस्सु लाग्न सुरु भएको छ। मानिसहरू कठ्याइँदो चिसो खप्न बाध्य छन्। चिसोमा न्यानो कपडाको अभावका कारण कतिपयले जीवन गुमाइसकेका छन्। जाडो महिना सुरु भएसँगै तराई मधेसका जिल्लाहरूमा बिहानैबाट बाक्लो हुस्सु लाग्न सुरु भएको छ। शीतलहरको प्रभाव बढ्दो छ, जसका कारण मानिसहरू कठ्याङ्ग्रित जाडो खेप्न बाध्य छन्। घरायसी काम, वस्तुभाउको धन्दा र घाँस दाउराका साथै खेतीपातीको काम गर्नेहरू चिसो बढेकाले गाह्रो भएको गुनासो गर्न लागेका छन्। परिवारको संख्या धेरै र आर्थिक अवस्था कमजोर भएकाले चिसो खेप्न बाध्य भएको गुनासो गर्न थालेका छन्। जाडोमा मंगिर अन्तिम सातातिरबाट बाक्लो हुस्सु लाग्न सुरु भएको सर्लाहीका स्थानीयवासीले बताएका छन्। केही दिनदेखिको लगातारको हुस्सुका कारण दैनिक जीवनमा समेत प्रभाव परेको छ। उत्तरी भेगमा बिहान केही बेर घाम देखिए पनि फेरि बाक्लो हुस्सु लाग्ने गरेको छ। कठ्याङ्ग्रिदो चिसोले पराल ओछ्याएर सुत्न बाध्य मुसर, टुम, चमार जस्ता अति विपन्न तथा दलित अनि मजदुर परिवार प्रभावित बनेका छन्। न्यानो कपडाको अभावका साथै चिसोले कठ्याङ्ग्रिएर जिल्लामा मानिसको मृत्यु समेत भइरहेको छ। सर्लाहीको हरिपुर नगरपालिकामा चिसोले कठ्याङ्ग्रिएर 2 साताको अवधिमा 2 जना मुसहरको ज्यान गएको छ। हरिपुर नगरपालिका 9 पिडारीका 40 वर्षीय रमेश माझी र हरिपुर नगरपालिका 6 लक्ष्मीपुर कोद्राहाका 65 वर्षीय राम भगत माझीको चिसोले कठ्याङ्ग्रिएर ज्यान गएको हो। पिडारीका रमेश माझी मंगिर 24 गते धान काट्ने काम गरेर आएपछि पराल ओछ्याएर सुतेको ठाउँमा त्यही चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको परिवारका सदस्यले बताएका छन्। स्थानीयवासीलाई चिसोबाट जोगाउन पालिका र अन्य सरकारवाला निकायले व्यवस्था गरेको स्थानीयहरूको गुनासो छ। चिसोले मानिसको मृत्यु भइरहँदा राज्यका जिम्मेवार निकाय गम्भीर नबन्ने हो भने धेरैको ज्यान जोखिममा पर्न सक्छ। माउन्टेन टेलिभिजन HD का लागि उषा काफ्लेको रिपोर्ट। सवारी साधन आयातकर्ताले आयात गरेका झण्डै 2000 साना ठूला सवारी साधन वीरगञ्ज भन्सार कार्यालयमा थन्किएका छन्। नेपालकै प्रमुख भन्सार वीरगञ्जको नाकाको रूपमा रहेको वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी ICP मा ती सवारी साधन थन्किएका छन्। अंग्रेजी नयाँ वर्षको अवसरमा पुस 13 गतेदेखि 17 गतेसम्म पोखरामा 24औं पोखरा सडक महोत्सव हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले विगतका वर्षहरूको जस्तै यो वर्ष पनि पोखराको पर्यटन प्रवर्धनका लागि महोत्सव गर्न लागेको हो। पोखरा रेवानका अध्यक्ष नरेश भट्टराईले आन्तरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नयाँ वर्षमा गन्तव्यको रूपमा पर्यटन प्रवर्धन उद्देश्यले पुस 13 गतेदेखि 17 गतेसम्म पोखरा लेक साइडको 3 किलोमिटर क्षेत्रमा महोत्सव गर्न लागेको बताउनुभयो। उहाँले सडकमै खाऊ सडकमै रमाऊ भन्ने उद्देश्यले महोत्सव हरेक वर्ष भइरहेको जानकारी दिनुभयो। आन्तरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नयाँ वर्षको गन्तव्यको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पौष 13 गतेदेखि 17 गतेसम्म पोखरा लेक साइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाऊ सडकमै रमाऊ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तन सँगै उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ र महोत्सवलाई पनि अलिक पृथक र थप आकर्षण कसरी बनाउन सकिन्छ भन्ने विभिन्न सरकारवालाको सल्लाह सुझाव पनि ग्रहण गरिरहेका छौँ।
त्यस्तै रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका केन्द्रीय अध्यक्ष अर्निको राज भण्डारले पछिल्लो समय देखिएको व्यापार मन्त्रीलाई महोत्सवले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यस्तो सडक महोत्सवले यसको प्रतिफल एउटा किसानले उत्पादन गरेको भेजिटेबल तरकारीदेखि लिएर माछा मासुदेखि लिएर र होटेलसम्म र विभिन्न पर्यटन क्षेत्र हस्तकलासम्म त्यसको प्रतिफल जान्छ। भन्दाखेरि अहिलेको यस्तो मन्दीमा यसले पक्कै पनि राम्रो यसले सहयोग पुर्याउँछ। नेपाल सरकारले यस्तो निजी क्षेत्रलाई नै अगाडि सार्नु जरुरी छ। उहाँले हरेक क्षेत्रमा निजी क्षेत्र अगाडि आएको देश नै विकसित हुने भन्दै यस्ता सडक महोत्सव नेपालका सबै ठाउँमा गर्न सरकारले सहयोग गर्नुपर्ने बताउनु भयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। बैंकको ब्याजदर वृद्धिको कारण समस्या परेको उद्योगी व्यवसायीहरूको पक्षमा नीति बनाउने काममा लाग्ने व्यवसायी समेत रहेका सांसदहरूले बताएका छन्। बिहिबार शपथ ग्रहण पश्चात सांसदहरूले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको पक्षमा नीति नियम बनाउन सक्रिय हुने बताएका हुन्। ठाउँ रहेन भन्ने मानसिकताका आधारमा बाहिर जाने स्थिति, 1 खरब भन्दा बढ्ता वार्षिक धान्नै नसक्ने खर्च खालि पढाइको लागि नेपालले बेहोर्नु पर्ने स्थिति। तब यो लामो लिस्ट छ। यी लिस्टलाई सम्बोधन तत्काल गरेन भने देशले धान्न सक्दैन भन्ने यो मान्यता हो। यो म एउटा त्यो परिवर्तनको पनि म एउटा प्रतिनिधि पात्र हुँ र तीनै प्राथमिकताका लागि ती प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर आउने सरकारले आफ्ना सम्पूर्ण कार्यक्रम र ठोस चाहिँ निर्णय प्रक्रियाको प्रारम्भ गर्नुपर्छ भन्ने मेरो बुझाइ। आर्थिक उन्नतिको लागि प्राइभेट सेक्टरको हित र राज्यले दिन सक्ने सम्पूर्ण सहयोगको लागि हामी प्रयास गर्छौँ। समग्र सबै सेक्टरहरूमा बनाउनु पर्ने नीतिका लागि र नबनेका नीतिहरू त्यसका लागि काम गर्ने हो। निजी क्षेत्रको लागि निजी क्षेत्रमा रहेका समस्याहरू, थातिरहेका कामहरू अथवा नियामकहरूबाट गर्ने भनिएको र थातिरहेका नीति नियम निर्माणका लागि हामी लाग्दैछ। अहिले विश्वव्यापी नै अर्थतन्त्रमा अलि असर परिरहेको छ। तैपनि नेपालमा जुन किसिमको अहिले यो महँगो ब्याज दर र जुन किसिमको अहिले जुन व्यापारीहरूले समस्या परिरहेको छ त्यो कुरोमा हामी सदनमा कुरो उठाउँछौँ र हामी कुरो गर्छौँ त्यसको बारेमा। खास गरेर अहिले तरलताको अभाव भएको हुनाले बैंकको जुन व्यापारीहरूको बैंकको जुन एउटा ब्याज दर छ त्यसलाई अलिकति कम गरेर हामी व्यापारीहरूलाई सजिलो पार्न सक्यो भने पनि ठुलो एउटा राहत हुन्छ। सांसदहरूले समग्र मुलुकभरका जनताका समस्या भन्दा पनि उद्योगी व्यवसायका समस्या समाधान गर्न काम गर्ने बताउनुभयो। कर्पोरेट क्लब नेपाल प्रणालीले निजी लगायतका अन्य क्षेत्रमा प्रेरणादायी काम गरिरहेका संस्था तथा व्यक्तित्वलाई सम्मान गर्ने भएको छ। ग्रोथ सेलर्सले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कर्पोरेट क्षेत्रमा विभिन्न योगदान पुर्याइरहेका व्यक्ति तथा संस्थालाई सम्मान गर्ने जनाएको हो। संस्थागत तर्फ उत्कृष्ट हुने सो र आजीवन संस्था मार्फत सेवा गर्ने प्रेरणादायी व्यक्तित्वलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड गरी कुल 22 विधामा सम्मान गरिने आयोजकको भनाइ छ। म्यानेजमेन्टमा म एउटा इम्प्लोइ भएर काम गरिसकेपछि यहाँ केही न केही कमजोरी छ। नेपालको पिपुल म्यानेजमेन्टमा काम गर्नुपर्छ। नेपालको पिपुल म्यानेजमेन्टलाई स्ट्रेन्थनिङ गर्नुपर्छ। अर्गनाइजेसन भनेको संस्था हो, भनेको त्यो बिल्डिङ एन्ड मेसिनरी होइन, संस्था भनेको मान्छे हो। त्योभित्र काम गर्ने मान्छेहरूलाई जबसम्म हामीले स्ट्रेन्थनिङ गर्दैनौँ, स्किल्ड बनाउँदैनौँ, रिस्किल्ड गर्दैनौँ, अप स्किल्ड गर्दैनौँ, हामी कहीँ पनि पुग्दैनौँ। न हाम्रो समाज पुग्छ, न हाम्रो परिवार पुग्छ, न हाम्रा संस्थाहरू पुग्छन्, न हाम्रो कन्ट्री पुग्छ।
कार्यक्रममा एसियन पेन्टका HR इन्चार्ज प्रमोद आचार्यले कुनै पनि संस्था अगाडि बढ्नुमा मानवीय संसाधनले ठूलो भूमिका खेल्ने बताउनुभयो। नेपालमा प्रोत्साहित गर्ने भन्दा पनि हतोत्साहित गर्ने प्रवृत्ति हावी भएको उहाँको टिप्पणी थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबान सरकारले महिला तथा किशोरीहरूलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयको विरोध भइरहेका बेला संयुक्त राष्ट्रसङ्घले सो निर्णय सच्याउन आग्रह गरेको छ। UN युमानका कार्यकारी निर्देशक सीमा बर्साउसले सो आग्रह गर्नुभएको हो। उहाँले अफगानिस्तानको तालिबान सरकारले गरेको यो निर्णय तुरुन्त सच्याउनु पर्ने भन्दै उसका कारणले महिलाले अधिकार नपाउने अवस्थाको तत्कालै अन्त्य हुनुपर्ने बताउनु भएको छ। शिक्षामा महिलाको पनि समान अधिकार रहेकाले त्यसको सबैले सम्मान गर्नुपर्ने वहाउको भनाइ छ। तालिबान सरकारका शिक्षा मन्त्रीले यसै हप्ता तालिबान सरकारले सो निर्णय गरेको जनाएका थिए। अफगानिस्तानका किशोरी तथा महिलालाई विश्वविद्यालय जानबाट प्रतिबन्ध गरेको घटनाको सबैतिर विरोध भएको छ। मंगलबार मात्र पनि अफगानिस्तानमा संयुक्त राष्ट्र संघीय विशेष प्रतिनिधि रोजा ओटुनबोयाले विज्ञप्ति प्रकाशन गरेर यसको विरोध गर्नु भएको छ। उहाँले यस्तो निर्णय अफगानिस्तान देशको हितमा नभएको र अहिलेको युगमा पनि महिलाले विश्वविद्यालय गएर अध्ययन गर्न नपाउनु निकै दुःखद भएको धारणा राख्नु भएको थियो। 2 वर्ष अघि अफगानिस्तानमा तालिबानको शासन सुरु भएपछि महिलाको अधिकार खोसिएको छ। उनीहरूलाई धेरै सार्वजनिक स्थल र कार्यमा प्रतिबन्ध लगाइएको छ र अहिले पछिल्लो समयमा आएर उनीहरू विश्वविद्यालयमा पनि जान नपाउने गरी प्रतिबन्ध लगाइएको बताइएको छ। अब पालो खेल समाचारको। स्पेनिश फुटबल क्लब क्याथेरिन UFC मैत्रीपूर्ण खेलका लागि नेपाल आउने भएको छ। बिहिबार लुम्बिनी गार्डन फाउन्डेसनले पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। काथेरिन UFC ले नेपालमा 2वटा मैत्रीपूर्ण खेल खेल्नेछन्। स्पेनिश क्लबले नेपाल भ्रमणका क्रममा पुस 13 गते पोखरा रङ्गशालामा गण्डकी 11 सँग मैत्रीपूर्ण खेल खेल्नेछ। गण्डकी 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङले र प्रशिक्षण राजेन्द्र तामाङले गर्नुहुनेछ। त्यस्तै पुस 14 गते काठमाडौँको दशरथ रङ्गशालामा काठमाडौँ 11 सँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले र प्रशिक्षण मेघराज केसीले गर्नुहुनेछ। स्पेनिश क्लब क्याथेरेनियूसँग स्पेनका पूर्व राष्ट्रिय खेलाडी सहित ला लिगा फुटबल क्लब रियल मड्रिड, बार्सिलोना र एथलेटिको मड्रिड जस्ता ठूला क्लबमा खेलेका अनुभवी खेलाडीहरू रहेका छन्। नेपालमा फुटबलको विकास तथा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने लक्ष्यसहित मैत्रीपूर्ण खेलको आयोजना गरिएको आयोजकले जनाएको छ। क्याथेरेनियूले काठमाडौँ र पोखरामा 1-1 मैत्रीपूर्ण खेल खेल्नेछ। अखिल नेपाल फुटबल संघ एन्फा कास्की जिल्ला फुटबल संघको सहकार्यमा शान्तिका लागि फुटबल भन्ने नारा सहित आयोजनामा हुन लागेको मैत्रीपूर्ण खेल पुस 13 र 14 गते हुनेछ। नेपाल भेटेरिनरी एसोसिएसनले माघ 7 गते राइट टु प्रोटिन रन नामक हाफ म्याराथन गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले प्रतियोगिताबारे जानकारी गराएको हो। प्रोटिन माथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिन जन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैल्याउने उद्देश्यले हाफ म्याराथनको आयोजना गरेको आयोजकले जनाएको छ। प्रतियोगितामा विभिन्न विधाका दौड हुनेछन्। माघ 7 गते बिहान 7 बजे दशरथ रङ्गशालाबाट सुरु भएको म्याराथन सोही स्थानमा आएर समापन हुनेछ। कार्यक्रममा विभिन्न विधामा गरी 3000 व्यक्ति सहभागी हुने आयोजकले जनाएको छ। गत वर्ष आयोजना भएको रन फर प्रोटिन हाफ म्याराथनको दोस्रो एपिसोड हो। प्रतियोगितामा खुलातर्फ पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीलाई 5
किलोमिटर पुरुष र 3 किलोमिटर महिला र फरक क्षमता भएका व्यक्तिहरूको लागि व्हीलचेयर विधाका दौडहरू समावेश गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले शपथ। 14 मातृभाषामा 26 सांसदको शपथ। मौलिक वेशभूषाले संसद भवन रङ्गी चङ्गी। नयाँ सरकार सत्ता गठबन्धनले नै चलाउने प्रचण्डको दावी। राष्ट्रपतिबारे प्रश्न नसोध्न आग्रह। राजनीतिक आवश्यकताले मागेको पद दिने नेपालको प्रतिक्रिया। कांग्रेस र एमालेलाई मिलाएर सरकार बनाउन राप्रपा अध्यक्ष लिङदेनको सुझाव। सरकार गठनबारे निरपेक्ष नबस्ने रासोपा अध्यक्ष लामिछानेको भनाई। चर्चित अन्तर्राष्ट्रिय अपराधी चार्ल्स सोब्राज आज मात्रै कारागारबाट रिहा हुने। अध्यागमन विभागले जमानीमा छाड्न खोजेपछि केन्द्रीय कारागारबाट बाहिरिएनन्। मुलुकको अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको राष्ट्रपति भण्डारीको भनाई। उद्योग र व्यवसाय नै धरापमा पर्ने गरी ब्याज दर बढाएको भन्दै गृहमन्त्री खाँडको असन्तुष्टि। महिला तथा किशोरीहरूलाई विश्वविद्यालय जान प्रतिबन्ध लगाउने तालिबान सरकारको निर्णयप्रति संयुक्त राष्ट्रसङ्घको आपत्ति। तत्काल सच्याउन माग। र स्पेस फुटबल क्लब काथेरिन UFC मैत्रीपूर्ण खेलका लागि नेपाल आउँदै। पोखरा र दशहरा रङ्गशालामा नेपाली टोलीसँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एप हेर्दै रहनुहोला। नमस्कार।